सज्जन, हिजो हामीले प्रसङ्गको कुरा गर्दै थियौँ। घरमा ब्राह्मणलाई बोलाउनु पर्छ, कस्तो ब्राह्मणलाई बोलाउनु पर्छ, कसले आएर हाम्रो घरमा ब्राह्मण भोजनको रूपमा ग्रहण गर्यो भने हाम्रो पितृले पाउँछन्। यदि ती ब्राह्मणहरू पाइएन भने कसलाई खुवाउँदाखेरि ब्राह्मणलाई खुवाए बराबरको फल प्राप्त हुन्छ। घरमा को आउनुपर्छ, जीव कुन जीव चाहिँ प्रेत बन्छ र कुन चाहिँ देवता बन्छ, कस्तो कर्म गर्नाले प्रेत बनेर भौतारिनुपर्छ, कस्तो घरमा चाहिँ प्रेतको श्राप लाग्छ, यो विषयमा आज हामी कथा श्रवण गर्नेछौँ। हिजो हामीले श्रवण गर्यौँ हजुरहरूले घरमा ब्राह्मणलाई बोलाउने। ध्यान दिनुहोला, बहुत जीवन उपयोगी कुरा छ सज्जन, अति नै दुर्लभ कथा हो यो। हजुरहरूले आफ्नो घरमा कुनै पनि श्राद्धको दिन, तिथिको दिन ब्राह्मणलाई निम्तो गर्ने, अथवा हजुरहरूले कुनै पनि घरमा पूजा लगाउनु भएको छ, रामनवमी आएको छ, कृष्ण जन्माष्टमी आएको छ, एकादशीको हजुरले व्रत बस्नु भएको छ र त्यसको द्वादशीमा ब्राह्मणलाई भोजन गराउँदै हुनुहुन्छ भने ब्राह्मणलाई बोलाउनु पर्छ। पहिले त ब्राह्मणलाई बोलाउने सज्जन, ब्राह्मणलाई बोलायौँ। ब्राह्मणलाई बोलाएर यदि देव पूजाको लागि, देवताहरूको आराधनाको लागि, देव पूजाको निमित्त देवताको तिथिको दिन यदि हामीले ब्राह्मणलाई बोलाएका छौँ भनेदेखि त्यो दिन ब्राह्मणलाई हामीले पश्चिम दिशातर्फ मुख गराएर राख्ने र हामीले जब ब्राह्मणलाई टिको लगाइदिन्छौँ त्यति बेला हामीले पूर्वतर्फ हेरेर टिको लगाइदिने। त्यसरी हामीले टिको लगाइदियौँ भने हामीले गरेको व्रत, हामीले गरेको त्यो दिनको जुन शुभ कार्य छ त्यो शुभ कार्यको फल हामीलाई प्राप्त हुन्छ। उनलाई मात्रै नभएर जसले त्यो चीज ग्रहण गरिरहेको छ ऊ ब्राह्मणलाई पनि त्यसको फल प्राप्त हुन्छ। यो यही गरुड पुराणमा लेखिएको छ। त्यसकारणले गर्दा हे सज्जनवृन्द, यदि हजुरले आफ्नो घरमा ब्राह्मणलाई भोजन गराउनको लागि बोलाउनु भएको छ र ब्राह्मणलाई भोजन पितृ कार्यको गराउँदै हुनुहुन्छ भने ती ब्राह्मणलाई दक्षिणतर्फ मुख गराएर राख्नुहोस्। दक्षिणतर्फ मुख गराएर राखेर आफूले जब उसले भोजन ग्रहण गरिसक्छ, भोजन ग्रहण गरिसकेपछि उसलाई टिको लगाउँदा हजुरको मुख उत्तर दिशातर्फ होस् र ब्राह्मणलाई भोजन गराउँदा अरू सबै कुरा होस् कि नहोस्, हजुरले एउटा गिलासमा अलिकति तिललाई राखेर ब्राह्मणलाई दिनुभयो भने पितृ तृप्त हुन्छन् भनेर यो गरुड पुराणमा लेखिएको छ। बोलो नारायण भगवानको। अब सज्जन, भोजनको कुरा रह्यो यो त। ब्राह्मणलाई भोजन गरायौँ, ब्राह्मणलाई निम्तो गऱ्यौँ, ब्राह्मण आउनुभयो। अब ब्राह्मणलाई भोजन गराइसकेपछि दक्षिणा चाहिँ के दिने त? जुन चाहिँ हाम्रा पितृहरूले पाउन्, जुन चाहिँ हाम्रा पूर्वजहरूले पाउन्, जसले हामीलाई यो संसारमा पठाएको छ सज्जन, जसले हामीलाई यहाँ पठाउनु भयो, हाम्रो हितको लागि पनि यसले केही गर्छ कि? हाम्रो कल्याणको लागि पनि यसले केही गर्छ कि? पितृहरूले एउटा मनमा आश बोकिरहेका हुन्छन्। उनीहरूको आशलाई हामीले निराशा बनाउनु हुँदैन। हामी त उनका सन्तान हौँ, हामी त उनको पुत्रहरू हौँ, पुत्रीहरू हौँ। हामीले कुनै पनि पितृको आशलाई निराशा तुल्याउनु हुँदैन। पितृलाई हामीले श्रद्धाको साथमा अर्पण गर्नुपर्छ सज्जन। अब दक्षिणामा के दिने? जुन दक्षिणा दिनाले पितृहरूले प्राप्त गरून् भन्दा शास्त्रहरूले वर्णन गरेको छ, गरुड पुराणमा लेखिएको छ। यवाम्बुनां च देवानां दध्यादर्वं विदानवे। सज्जन, ब्राह्मणलाई बोलाइयो, ब्राह्मणलाई घरमा राख्यो, नियमले राख्यो, भोजन गराइयो। अब ब्राह्मणलाई दक्षिणा दिनु पर्यो। के दिनुपर्छ? तब भगवान भन्नुहुन्छ, हे गरुड, यदि पूर्वजलाई तृप्ति बनाउनु छ भनेदेखि, पूर्वजलाई प्रसन्न बनाउनु छ भनेदेखि
ब्राह्मण जब हजुरको घरमा आउनेछन् तब सबैभन्दा पहिला ब्राह्मणको चरण धोइदिनु भनिएको छ। हामीले अहिले चरण धुन यदि सकेनौँ भने पनि हामीले एउटा लोटामा जल राखेर उहाँको दुईटै चरणको बुढी औँलामा जल चढाइदिने। यति गर्नाले हामीले ब्राह्मणको चरण धोएको फल प्राप्त हुन्छ। यति मात्रै गऱ्यौँ भने 100 चोटि गयामा गएर गरेको श्राद्धको फल प्राप्त हुन्छ भनेर यहाँ लेखिएको छ। बोलो नारायण भगवानको। यसमा रमाइला कुरा छैनन्। यो गरुड पुराणमा जीवनलाई चाहिने, जीवनमा अति उपयोगी र आवश्यकीय कुराहरू मात्रै वर्णन गरेको छ। सबैभन्दा पहिला ब्राह्मण आउने बित्तिकै हजुरले ब्राह्मणको चरण धोइदिनुपर्छ। यो यहाँबाट पनि शिक्षा प्राप्त हुन्छ सज्जन। ब्राह्मण जब सुदामा भगवान श्री कृष्णको दैलोमा जानुभएको थियो, भगवान कृष्ण आफ्नो गद्दीबाट उठेर सुदामाको चरण पखाल्नको लागि तत्पर हुनुभयो। चरण आँसुओं से प्रभु ने धुलाए। जब भगवान कृष्णको त्यो महलमा सुदामा ब्राह्मण पुग्नु भएको थियो, त्यति बेला भगवान श्री कृष्णले स्वयं कुनै लोटाको जलबाट होइन सज्जन, आफ्नो नेत्र रूपी जल अश्रुधाराद्वारा सुदामाको चरणलाई स्नान गराउनुभयो, चरण धोइदिनुभयो। हामीले पनि त्यही गर्ने हो जुन कुरा भगवान श्री कृष्णले सुदामालाई गर्नुभयो। दशरथजी महाराजले सज्जन गुरु वशिष्ठ जब जब घरमा आउनुहुन्थ्यो, गुरु वशिष्ठ आउँदाखेरि दशरथजी महाराजले पनि पहिला चरण धुनुहुन्थ्यो। त्यही कुरा उहाँका सन्तान रामले सिक्नुभयो। हामीले जे गर्छौँ सज्जन, हामीले आफ्ना सन्तान र सन्ततिलाई यो गर बाबु हो भनेर लगायौँ भने उनीहरूले गर्दैनन्। शास्त्र बोलिरहेको छ, केवल हामी त निमित्त हौँ, भित्रबाट ईश्वर बोलेको छ। अझै पनि यो जुन गरुड पुराण छ, यो पुराण अरूको संवाद होइन, साक्षात भगवान नारायणले गरुडलाई बताएको संवाद हो। बोलो नारायण भगवानको। ईश्वरले त्यही भन्नुभएको छ, भगवानले त्यही बोलिरहनु भएको छ। सज्जन, वशिष्ठजी जब जब आउनुहुन्थ्यो, दशरथजी महाराजले चरण धोइदिनुहुन्थ्यो। त्यही कुरा आउने सन्ततिहरूले सिके, सन्ततिहरूले त्यसैको आचरण गर्दै गए। हामीले पनि आफ्ना सन्तान र सन्ततिहरूलाई भलै धन सम्पत्ति दिन नसकौँ, कुनै पाप लाग्दैन। भलै हामीले घर बनाइदिन नसक्यौँ, कुनै पाप लाग्दैन सज्जन। तर यदि हामीले राम्रो संस्कार दिन सकेनौँ भने धेरै ठुलो पाप लाग्छ। गरुड पुराणले बताएको छ यो कुरा। त्यही संस्कार शिक्षण उनीहरूले सिकाएको कुरा सिक्दैनन्, उनीहरूले देखाएको कुरा सिक्छन्। आज हाम्रो बानी के भइदियो भने हामी त मोबाइल चलाएर बसिरहेको हुन्छौँ र आफ्नो सन्तानहरूलाई भन्छौँ बाबु पढ, बाबु पढ। हामी त मन्दिर जाँदैनौँ, उसलाई भन्छौँ बाबु मन्दिर जा। हामी त टिभी हेरेर बस्छौँ र बच्चालाई भन्छौँ बाबु टिभी नहेर, पढ। सज्जन, यदि हामीले अराएको कुरो त्यो बच्चाले गर्दैन, सिकाएको कुरा गर्दैन, तर देखेको कुरो निश्चित गर्छ। यदि तपाईँले पनि 24 घण्टामा 10 घण्टा किताब लिएर बस्नुभयो भने याद गर्नुहोस्, पक्का कुरा हो, त्यो बच्चाले पनि किताबै लिनेछ, न कि उसले टिभी हेरेर बस्छ। बोलो नारायण भगवानको। त्यही कुरा जुन दशरथले गुरु वशिष्ठलाई सम्मान गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो, त्यही कुरो भगवान रामले सिक्नुभयो। हामीले पनि यस्तै गर्यौँ भने हाम्रा छोरा बुहारीहरूले यही संस्कार सिक्नेछन्। ब्राह्मण भोजन गराएर सज्जन दक्षिणामा के दिने प्रसङ्गमा आउनुहोस्। दक्षिणामा ब्राह्मणलाई के दिने त भन्दा यवाम बुनाम च देवानाम दध्यादर्भम विदानवी भनिन्छ। गन्ध चन्दन दिने ब्राह्मणलाई, धूप दिने, एउटा दियो पनि दिने, एउटा बत्ती पनि दिने ब्राह्मणलाई, र वस्त्र पनि दिने, एउटा माला पनि दिने, र द्रव्य दक्षिणा पनि दिने।
यति गर्नाले सज्जन हाम्रा पूर्वजहरू हाम्रा पितृहरू सन्तुष्ट हुन्छन् कि मैले यस्तो सन्तानलाई जन्म दिएँ जसले चाहिँ ब्राह्मण आउँदाखेरि स्वागत सत्कार गर्छ, जसले चाहिँ ब्राह्मणलाई देख्दाखेरि नमस्कार गर्छ, प्रणाम गर्छ। त्यस्तो गरेको यदि पितृहरूले देखे भने पितृहरू हृदयबाट गदगद भएर खुसी हुनेछन्, प्रसन्न हुनेछन्। मेरा सन्तान भएर मलाई आनन्द प्राप्त भएको छ। बोलो नारायण भगवानको। गरुड देवले एउटा प्रश्न गर्नुभयो, भगवान जुन गृहिणी, याद गर्नु है, अब हाम्रो लागि जीवनको कुरो छ, जुन घरको बुहारी छिन् ती बुहारीले घरमा श्राद्ध गरिरहेकी छिन् भने ती बुहारीको माइतको बुवा आमा पनि हुनुहुन्न भने, उनको दाजुभाइ पनि छैनन् भने, उनको कोही पनि छैन, एक्लै बुहारी छिन्, एक्लै छोरी थिइन्, माता पिताजीको पनि अन्त्य भयो, दाजुभाइ कोही थिएनन् भने उसले आफ्नो पितृलाई कसरी तार्ने त? उसको श्राद्ध आदि इत्यादि कसले गरिदिन्छ? जुन ती पितृहरू पनि तरुण। गरुडजी महाराजले भगवान नारायणलाई यति दिव्य प्रश्न गर्नुभयो। तब भगवान नारायण भन्नुहुन्छ, हे गरुड, साह्रै राम्रो कुरो सोधेको छौ। यदि जसको श्राद्ध गर्नु छ उसको घरमा कुनै छोरा छैनन्, छोरी मात्रै छन् भने ती छोरीको जुन छोरो छ त्यो छोरीको छोरोले आफ्नो मावलको हजुरबुवा हजुरआमाको निमित्त ब्राह्मणलाई प्रणाम गरेर त्यो ब्राह्मणलाई अलिकति तिल हालेर ब्राह्मणलाई श्रद्धाको साथमा प्रणाम गरेर उसले यदि ती मावलको हजुरबुवा र हजुरआमालाई केही चिज प्रदान गर्छ भने त्यो उहाँहरूलाई प्राप्त हुन्छ भनेर लेखिएको छ। बोलो नारायण भगवानको। ती पितृहरू पनि प्रसन्न हुन्छन्। यहाँ यही कुराहरू बताइयो। नारायण भगवान भन्नुहुन्छ, ती जुन कन्या छिन् ती कन्याले आफ्ना पुत्रलाई यिनै कुराहरू भन्नुपर्छ। जब उनीहरूले ती ब्राह्मणप्रति श्रद्धा गर्छन्, ती ब्राह्मणहरूलाई उनीहरूले श्रद्धाको साथमा प्रणाम गर्छन्। श्रद्धा गर्नेवाला व्यक्ति ज्ञानी पनि हुन्छ सज्जन, आयु पनि वृद्धि हुन्छ श्रद्धा गर्ने। श्रद्धाको साथमा हामीले प्रणाम गर्नुपर्छ। कसैलाई पनि प्रणाम गरिन्छ भने श्रद्धाको साथमा प्रणाम गरेको जुन फल छ त्यो फल हामीलाई 1 महिनाभित्रै प्राप्त हुन्छ भनियो। अब यहाँनिर गरुड देवले सोध्नुहुन्छ, भगवान हजुरले बताउनु भयो कि ब्राह्मणलाई बोलाउने, भोजन गराउने, दक्षिणा दिने भनेर त बताउनु भयो, तर कस्तो आसनमा राख्नुपर्छ, कस्तो स्थान चाहिन्छ, ब्राह्मणलाई बस्नको लागि के दिनुपर्छ भनेर सोध्नुभयो। तब भगवान नारायण भन्नुहुन्छ, होता वसिष्ठ अल्पानम विप्रपात्रेषु निवर्तते। याद गर्नुहोस्, भगवानले भागवतमा पनि भन्नुभएको छ, ब्राह्मणले जब प्रसन्न भएर भोजन ग्रहण गर्छन्, भगवान भन्नुहुन्छ अग्निमा हवन गरेको भन्दा धेरै तृप्ति मलाई ब्राह्मणले आहा भन्दै खाएको सुन्दाखेरि हुन्छ। ब्राह्मणले यदि खुसी साथमा भोजन गर्छ भने मलाई हवन गर्नु र ब्राह्मणको जठराग्निमा हवन गर्नु उस्तै हो। यो ब्राह्मणको जुन पेट छ उसलाई ब्रह्मकुण्ड भनिन्छ र जुन इँटा पत्थर आदिको कुण्ड छ त्यो कुण्डमा हवन गर्नुभन्दा धेरै फल ब्राह्मणको ब्रह्मकुण्डमा हवन गरियो भने प्राप्त हुन्छ। भगवान नारायण भन्नुहुन्छ, यदि 2 चिजहरू हुन्छन्, ध्यान दिनु, एउटा भनिन्छ हव्य, अर्को भनिन्छ कव्य। हव्य अनि कव्य 2 चिजहरू हुन्छन्। जुन हव्य छ त्यो चिज चाहिँ यज्ञमा आहुति दिइन्छ। यज्ञमा आहुति दिइने वस्तुलाई हव्य भनिन्छ भने श्राद्ध पक्षमा ब्राह्मणलाई खुवाउने वस्तुलाई कव्य भनेर भनिन्छ। जुन चिज हामीले अग्निमा हवन गर्दा प्राप्त गर्छौं फल, त्यही फल हामीले ब्राह्मणलाई यदि श्रद्धाको साथमा ब्राह्मण भोजन गरायौं भने प्राप्त हुन्छ। यो गरुड पुराणमा लेखिएको छ। अग्नये कव्य वाहनाय स्वाहा भनिन्छ।
जुन दिन हजुरको घरमा श्राद्ध हुन्छ त्यो दिन हजुर यज्ञ गर्नुहोस्, हवन गर्नुहोस् सज्जन। भनिन्छ श्राद्धको दिन हवन गर्नुहोस् भनेर यहाँ पुराणमा लेखिएको छ। हवन गर्नुहोस्, बटुकोमा थोरै खीर राख्नुहोस्, खीरको आहुति दिनुहोस्, त्यसबाट केही खीर जुन बचाउनुहोस् आहुति दिएर, त्यो बाँचेको जुन खीर छ त्यो खीर भोजनमा मिलाइदिनुहोस् र ब्राह्मणलाई दिनुहोस्। यस्तो गर्नाले हजुरको 7 कुलसम्मका पितृहरू तरछन् भनेर वर्णन गरेको छ। बोलो नारायण भगवानको। प्रश्न हुन सक्छ हजुरहरूलाई कि श्राद्धको दिन पनि हवन गर्न मिल्छ र? जिज्ञासा उठ्न सक्छ मनमा। श्राद्धको दिन हवन गर्न मिल्छ? भगवान नारायण भन्नुहुन्छ गर्न मिल्छ होइन, हवन गर्नै पर्छ, अनिवार्य हो। नारायणले भन्नुभयो पूर्वजको लागि, पितृहरूको लागि हामीले हवन अर्पण गर्नुपर्छ र त्यो हवन गरेर जुन खीर उब्रिएको हुन्छ, जुन अलिकति खीर बचाउने र त्यो खीर चाहिँ हामीले अरू अन्नमा मिलाएर ब्राह्मणलाई भोजन गराउनाले सारा पितृहरू तृप्त हुन्छन् भनेर यहाँ लेखिएको छ। गरुडले भन्नुभयो प्रभु अघि मैले सोधेको थिएँ हजुरलाई कस्तो आसनमा राख्ने त ती ब्राह्मणलाई, कहाँ राख्ने, कस्तो आसनमा राखेर ब्राह्मणलाई भोजन गराउने यो बताइदिनुहोस्। तब भगवान नारायण भन्नुहुन्छ विशेष गरेर गाईको गोबरले लिप्नुपर्छ। पुराण अन्तर्गत कथा हो सज्जन। ब्राह्मण यदि बस्ने ठाउँमा गोबरले लिपिएको होस्, गौमाताको गोबरले लिपेको ठाउँमा ब्राह्मणलाई राख्नुपर्छ। पितृहरू प्रसन्न हुन्छन् त्यसो गर्नाले। यहाँ भनियो गाईको गोबरले लिप्ने, यदि प्लस्टर आदि गरेका घरहरू छन्, पक्का घरहरू छन् भने पनि शुद्ध पानीले पोचा लगाइदिने ब्राह्मणलाई राख्ने ठाउँमा र ब्राह्मणलाई दक्षिणतर्फ फर्काएर राख्ने। बोलो नारायण भगवानको। पोचा लगाइदिने सज्जन, पुस्ने, किनकि विष्णु पुराणमा लेखेको छ कि जलको छिटा लगाउँदाखेरि जलको छिटा जुन भूमिमा पर्छ त्यो भूमि पवित्र हुन्छ। जमिन पनि अशुद्ध छ, पृथ्वी पनि जुन अशुद्ध भूमि हुन्छ त्यो अशुद्ध स्थानलाई पनि जलको छिटा पर्दाखेरि पवित्र हुन्छ। त्यो स्थानलाई महान स्थान भनेर मानिन्छ। भगवान भन्नुहुन्छ हे गरुड, आसनको कुरामा ब्राह्मणलाई कुशको आसनमा राख्ने। यदि कुशको आसनमा हामीले ब्राह्मणलाई राख्यौँ भने हाम्रा पूर्वजहरू तृप्ति हुन्छन्। पूर्वजहरूले आशीर्वाद दिन्छन् मेरो निमित्त मैले जन्म दिएको छोराले ब्राह्मणको लागि कुशको आसनमा राखेर उसलाई भोजन गराउँदैछ भन्ने जब उनीहरूले त्यो लोकबाट हेर्नेछन् त्यति बेला उनीहरू धेरै प्रसन्न हुनेछन्। ब्राह्मणलाई बोलाएर गोबरले लिपेर कुशको आसनमा ब्राह्मणलाई राख्ने। तलबाट हजुर जे ओछ्याउनुहोस् तर माथिबाट एउटा कुशको आसन ओछ्याइदिनुहोस्। त्यसो गर्नाले पितृ प्रसन्न हुन्छन्। हामीले ती पितृलाई केही दिन सक्दैनौँ। ती पितृका नाममा, ती पितृको निमित्त हामीले मनबाट श्रद्धा अर्पण गरौँ सज्जन। यो श्रद्धा नै श्रद्धाञ्जलीको रूप लिएर पितृहरू भएको ठाउँसम्म पुग्नेछ। यदि हामीले श्रद्धा पनि गरेनौँ, हाम्रो पिता पुर्खाहरूको लागि, पूर्वजको लागि हामीले केही पनि गर्न सकेनौँ भने ती पूर्वजहरूले श्राप दिन्छन्। तिनीहरूले श्राप दिए भने हाम्रो घर कहिल्यै पनि सुखमय शान्तिमय बन्नै सक्दैन। यो पुराणमा लेखिएको छ। सज्जन र ब्राह्मणलाई कुशको आसनमा राखेर भोजन गराइयो भने 10,000 गाई दान गरेको फल मिल्छ भनेको छ।